चाहिँ उहाँको कहानी पनि हेरेको छु तब एउटा एउटा जुन बाटोमा हिँड्दै गरेको व्यक्तिलाई एउटा आज यो स्टेजमा नेपालकै चर्चित बनाउन सफल हुनुभएको छ हाम्रो डिजे रूपक सापकोटा, उहाँको लागि एकचोटि कम्पनीको तर्फबाट मेरो व्यक्तिगत पूर्वको प्रतिभालाई काठमाडौँ लगेर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउनु भयो र गीत छिटो छोटो पिरियडमा एकदमै राम्रो गीत एकदमै चर्चित गीत कुन गीत हामीलाई सबैलाई याद छ यति मिठो गीत यति राम्रो गीत यो गीत साँच्चै नै यस्तो जस्तो सुकै नयाँ कलाकारले सायद पाउँदैन थियो होला त्यति विश्वास गरे यति राम्रो गीत रचना कसले गरेको थियो मलाई याद छैन जुन सङ्गीतकार टङ्क बुढा थोकीजीले उहाँलाई जिम्मा दिनुभयो र आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामी अशोक दर्जीलाई चिन्छौँ चिनेका छौँ अन्तर्राष्ट्रिय रूपमा उहाँको चर्चित नाम आइसकेको छ त्यो जिम्मा दिएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउनु भएकोमा फेरि पनि म सङ्गीतकार टङ्क बुढा थोकीलाई मेरो व्यक्तिगत तर्फबाट होल कम्पनीको तर्फबाट हाम्रो व्यवसायिक टिमको तर्फबाट धन्यवाद दिन्छु।